नमस्ते अनि स्वागत छ मेरो च्यानल मिठो चुलोमा। आज मैले हाम्रो गाउँघरमा सजिलै पाउन सक्ने गुन्द्रुकलाई कसरी साँधेर मिठो अचार बनाएर खान सकिन्छ भनेर हजुरहरूको सामु रेसिपी लिएर आएको छु। सुरु गरौँ। मैले थोरै गुन्द्रुकलाई मसिनो बनाएर काटेर भिजाएर राखेको छु। भिजाएको गुन्द्रुकलाई पानी निचोरेर लिएको छु। मैले यसलाई 2-3 मिनेट भिजाएर राखेको छु। यसलाई ग्यास अन गरेर भाँडो बसाली भाँडो तातेपछि थोरै तेल हाली तेल तातेपछि गुन्द्रुक हाली 1देखि 2 मिनेटसम्म फ्राई गर्नेछु। फ्राई गर्नुको कारण चाहिँ अलिअलि भएको पानीलाई सुकाएर तेलले नरम बनाउनको लागि मैले गुन्द्रुकलाई फ्राई गरेको हो। हजुरहरूले फ्राई नगरिकन पनि अचार बनाउन सक्नुहुन्छ। मैले 3वटा गोलभेडालाई ग्यासमा पोलेको छु। अचारको लागि मैले एउटा र आधी प्याजलाई मसिनो गरी काटेको छु। मैले चाहिँ 2 केस्रा लसुन स्वादको लागि सिलौटामा पिसेको छु। 3वटा खुर्सानी। हजुरहरू कतिको पिरो खान सक्नुहुन्छ त्यही अनुसार खुर्सानीको प्रयोग गर्नु सक्नुहुन्छ। त्यसपछि पोलेको गोलभेडालाई पनि पिसेको छु। यसरी नै सिलौटामा पिसेको मिठो स्वाद आउने भएकोले मैले सिलौटामा पिसेको छु। काटेको प्याजलाई गुन्द्रुकको भाँडोमा राखेको छु। फ्राई गरेको गुन्द्रुकमा यो पिसेको अचारलाई एड गर्नेछु अनि थोरै स्वाद अनुसार नुन राख्नेछु। यसमा मैले अमिलो प्रयोग गरेको छैन। गुन्द्रुक नै अमिलो हुने भएकोले हजुरहरू कतिको अमिलो बनाएर खान चाहनुहुन्छ त्यही अनुसार अमिलोको प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ चम्चाको सहायताले मोलेको छु। हजुरहरूले हातले पनि मोल्न सक्नुहुन्छ। यसलाई मैले 2-3 मिनेट राम्रोसँग चलाएँ। त्यसपछि यो सर्भ गर्नको लागि रेडी भएको छ। यसलाई मैले एउटा कचौरामा सर्भ गरेँ। तपाईहरू पनि यसरी बनाएर खाना वा खाजासँग खान सक्नुहुन्छ। तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो तल कमेन्टमा कमेन्ट गरिदिनु होला। साथै लाइक र सब्स्क्राइब पनि गरिदिनु होला।